हेलो एभ्रिवान। आज चाहिँ हामी के गर्छौँ भनेपछि जुलोजीको प्र्याक्टिस गरिन्छ है। मैले चाहिँ यो जुलोजीको क्वेसनहरू कसरी बनाएको छ भनेपछि 30, 50 र 20 को रुल अनुसार है अहिलेको हो कि नै। ल यो अनुसार बनाएको छ, 40वटा क्वेसन छ, हामी सल्भ गर्छौँ है अहिलेको नयाँ रुल अनुसारको। ओके ल फर्स्टमा बायोलोजी ओरिजिन एन्ड एभोल्युसन अफ लाइफबाट है क्वेसन आएर त फर्स्टको क्वेसन के छ, विच थ्योरी अफ ओरिजिन अफ लाइफ सजेस्ट द्याट लाइफ ओरिजिनेटेड फ्रम केबाट त नन लिभिङ म्याटरबाट भनेको छ थ्रु ग्रेजुअल केमिकल इभोल्युसन ओभर मिलियन्स अफ इयर्स है। ओके ल भन त अब थ्योरी अफ बायोजेनेसिस हो त होइन, किनकि बायो भन्ने बित्तिकै के आयो, लाइफ आयो कि नै। सो यसले के भन्छ, लाइफबाट लाइफ आयो भनेर भन्छ हो कि। अनि थ्योरी अफ स्पेसल क्रिएसन हो त होइन, किनकि स्पेसल क्रिएसनमा के हुन्छ, कुनै सुपर नेचुरल फोर्सले चाहिँ के बनायो भनेको हुन्छ त लाइफको क्रिएट भयो भनेर भन्छ होइन। अनि कस्मोजोइक थ्योरी अनुसार के हुन्छ, लाइफ चाहिँ केबाट आयो भन्ने हुन्छ त लाइफ फ्रम स्पेसबाट आएको भन्ने हुन्छ। अब यसमा के छ त, भनेको एब्सेन्स, बायोजेनेसिस भनेको द्याट इज नन लिभिङ के अरे बायोजेनेसिस भनेको लाइफ भयो, भनेको एब्सेन्स अफ लाइफ। सो केबाट आयो, नन लिभिङ म्याटरबाट। सो एन्सर के भयो त भन त, थ्योरी अफ अबायोजेनेसिस है। ओके ल यसो गरौँ, हामी एन्सर पनि लेख्दै जाऊँ है। ओके ल अब बायोजेनेसिसमा भन त के हो, किन भएन रे यसमा, लाइफ केबाट आएको त, फ्रम लाइफबाट हो होइन। अनि त्यसपछि थ्योरी अफ स्पेसल क्रिएसनमा के हो, कुनै पनि सुपर नेचुरल पावरले है। ओके यत्तिकै सर्टमा लेखिदिन्छु, आफै बुझ ल। कस्मोजोइक थ्योरीमा के हुन्छ, फ्रम स्पेस होइन। ल अब आऊ अर्को है क्वेसन, वाइ इज प्यालेन्टोलोजी। प्यालेन्टोलोजी भनेको के हो, स्टडी अफ फोसिल्स है। कन्सिडर द मोस्ट कन्भिन्सिङ एभिडेन्स फर अर्ग्यानिक इभोल्युसनको लागि सबैभन्दा राम्रो एभिडेन्स किन मानिन्छ भन त, इट सोज सिमिलरिटिज इन एम्ब्रायोनिक डेभलपमेन्ट रे, it provides direct evidence of past life forms and transitional fossils. It proves that all species have similar DNA sequences. It explains the geographical distribution of species. ल भन त हेर, प्यालेन्टोलोजीले के गर्छ, हामीलाई डाइरेक्ट एभिडेन्स दिन्छ के फोसिलको रेकर्डबाट हो कि नै। कस्तो थियो त पास्टमा लाइफहरू भनेर हो। सो डाइरेक्ट एभिडेन्स दिने भएको हुनाले यसलाई चाहिँ हामीले मोस्ट कन्भिन्सिङ एभिडेन्स मान्छौँ। सो इट प्रोभाइड्स डाइरेक्ट एभिडेन्स अफ पास्ट लाइफ फर्म्स एन्ड ट्रान्जिसनल फोसिल्स है। अर्को क्वेसन, द पपुलेसन अफ डार्क कलर्ड पेपर मथ्स इन एन इन्डस्ट्रियल एरिया इन्क्रिज सिग्निफिकेन्टली आफ्टर द इन्डस्ट्रियल रिभोल्युसन। इन्डस्ट्रियल रिभोल्युसन भइसकेपछि के भयो, डार्क कलर्ड पेपर मथको इन्क्रिज भयो है। दिस इज एन एक्जाम्पल अफ वाट, ल भन त के को इक्जाम्पल हो भन त। अब कस्तो भयो भनेपछि, जुन इन्डस्ट्रियल रिभोल्युसन भयो नि त्यति बेला के निस्क्यो होला भन त, त्यो इन्डस्ट्रियल धुवाँहरू निस्क्यो होला नि हो। जसले गर्दा के भयो भन त, जसले गर्दा हाम्रो चाहिँ लाइक अब इन्भाइरोमेन्ट के भयो त, एकदम धेरै, यसरी बुझ है, धेरै मात्रामा के भइरहेछ त, इन्भाइरोमेन्टमा पुरा कालो धुवाँ निस्किरहेछ होइन। पुरा होल वरिपरिको के अरे इन्भाइरोमेन्ट नै कालो भयो, जस्तै रुखहरूदेखि लिएर यताउता सबै भयो, कालो भयो है। जसले गर्दा के भयो, यसको ठाउँमा पनि डार्क कलर्ड पेपर मथहरू पनि आए रे। ओके यसले केमा हेल्प गर्यो त, तिमीलाई थाहा छ नि, क्यामोफ्लेज भनेर हो, जुन आफ्नो सिकारीबाट बच्नलाई एउटा तरिका हुन्छ, बुझ्यौ। ओके प्रिडेटर्सबाट बच्नलाई यसले एडाप्ट गर्यो रे। ओके सर्भाइभल एडभान्टेज भयो यसको लागि। सो यहाँनिर के भन्छ त, हाम्रो नेचुरल सिलेक्सन इज द बेस्ट एन्सर है। जेनेटिक ड्राइभ होइन, नेचुरल सिलेक्सन, म्युटेसन होइन, जिन फ्लो। कस्तो भयो भने चाहिँ है, जेनेटिक ड्रिफ्टमा के हुन्छ भने चाहिँ यसले ऱ्यान्डम चेन्जलाई चाहिँ इन्भल्भ गर्छ क्या। ओके इन्भाइरोमेन्टमा आएर होइन, यसले आफ्नो इन्भाइरोमेन्टमा चेन्ज आएर होइन कि आफूले ऱ्यान्डम चेन्ज गरिदिन्छ। म्युटेसनले के गर्छ, नयाँ ट्रेड बनाइदिन्छ है। अब यहाँनिर हेर, म्युटेसन हुन सक्थ्यो है, एन्सर इज म्युटेसन हुन सक्थ्यो। तर यहाँनिर के भनेपछि, यहाँ यो इन्डस्ट्रियल एरियामा इन्क्रिज भनेको छ नि त, नम्बर इन्क्रिज भएको छ, नम्बर इन्क्रिज भएको छ नि त, त्यसैले हामीले म्युटेसनलाई पनि साइड लगायौँ है।
ओके। अनि जिन फ्लोले के गर्छ, इट इन्भल्भ्स एलिल ट्रान्सफर बिट्विन पपुलेसन भाया माइग्रेसन है। माइग्रेसन अनुसार नै चाहिँ के गर्छ, यो चाहिँ एलिलको ट्रान्सफरमा हेल्प गर्छ जिन फ्लोले। सो बेस्ट एन्सर के भयो त हाम्रो नेचुरल सिलेक्सन, किनभने चाहिँ नेचरले सिलेक्ट गरेर के भयो त यहाँ बढ्दै गयो है। ओके ल हेर त, जसले यो मोर बेनिफिसियल ट्रिटहरू भयो नि त, यिनीहरूले सर्भाइभ हुँदै गयो, रिप्रोड्युस हुँदै गयो, सो इन्क्रिज इन नम्बर भयो है। ल अब चाहिँ जेनरल क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन अफ प्रोटोजोआ टु कोडाटाबाट है क्वेसनहरू हेर। विच फाइलम इज क्यारेक्टराइज बाई द प्रेजेन्स अफ नोटोकर्ड है। नोटोकर्ड भने चाहिँ एट सम स्टेज अफ द लाइफ साइकल। कुनबाट हुन्छ ल भन त एन्सर। एनिलिडामा हुन्छ त हुँदैन, आर्थ्रोपोडामा हुँदैन, मोलस्कामा हुँदैन, यिनीहरू तिनटैमा नोटोकर्ड हुँदैन, हाम्रो कोडाटामा मात्र हुन्छ, द्याट इज नोटोकर्ड है। ओके यहाँनिर तिमीले ध्यान दिनुपर्ने के हो, इन्क्रिज है। ओके बढेको छ नि त त्यहाँनिर। ल अनि विच प्रोटोजोन क्लास युजेस फ्ल्याजेला। फ्ल्याजेला भन्ने बित्तिकै कुन हुन्छ त, यो तिमीलाई नै याद छ, म्यास्टिगोफोरा है। ओके ल सिलियाटामा के हुन्छ भन त, सिलिया हुन्छ हो कि नै। स्पोरोजोआ नन मोटाइल हो नि होइन। ओके अनि सार्कोडिना भनेको के हो, स्युडोपोडिया युज गर्छ है। सिलियाटाले के युज गर्छ भन त, सिलिया है। स्पोरोजोआ के हुन्छ त, नन मोटाइल है होइन। अनि सार्कोडिना भन त, यिनीहरूमा जस्तै अमिबाहरू भयो, यिनीहरूले के गर्छ, स्युडोपोडिया युज गर्छ है। पोडिया एक्जाम्पल थाहा छ नि है। सिलियाटाको एक्जाम्पल के हो भन त, जस्तै प्यारामेसियम होइन। ओके ल बाँकी तिमीहरूलाई थाहा छँदैछ, जस्तै स्पोरोजोआको प्लाज्मोडियम भयो, सार्कोडिया यसको अमिबा भइहाल्यो। ल विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अ कार्टिलेजिनस फिस। ल र है कार्टिलेजिनस फिसको एक्जाम्पल के हो त। ओके लेट्स गो है। यहाँनिर हेर त, कार्टिलेजिनस र बोनी फिस तिमीलाई थाहा छ नि है। ओके यिनीहरू भनेको मराइन एनिमल्सहरू हुन्छ धेरै जस्तो होइन। अनि दिज आर द बोनी फिस आर फाउन्ड इन बोथ फ्रेस वाटर र मराइन वाटरमा पाइन्छ है। अब यिनीहरूको चाहिँ जुन स्केलेटन छ नि, त्यो चाहिँ केले बनेको हुन्छ, कार्टिलेजले बनेको हुन्छ। यिनीहरूको चाहिँ के हुन्छ, हाम्रो बोनले बनेको हुन्छ है। ओके अनि कार्टिलेजिनस फिसको यो माउथ छ नि, माउथ चाहिँ अन्डर साइडमा लोकेटेड हुन्छ, तर यिनीहरूको अगाडि फ्रन्टमा हुन्छ, बुझ्यौ। ओके है अब सबै उ गरिराख्नु परेन। एउटा इक्जाम्पल सबैभन्दा फेमस के हो त, सार्क हो है। सार्क ओके। रोहु के हो त भन त, दिस वान इज बोनी फिस है। अनि सालमन पनि के हो त, बोनी फिस हो। इल पनि बोनी फिस हो है। अब क्वेसनहरूको है। अ साइन्टिस्ट डिस्कभर्स अ न्यू अर्गानिजम, नयाँ टाइप अफ क्वेसन। इट हेज अ सेगमेन्टेड बडी। ओके अ काइटिनस एक्जोस्केलेटन पनि छ अरे, एन्ड अ जोइन्टेड एपेन्डेजेस। Based on these characteristics, which phylum would the scientists classify this organism into? ल भन त कुनमा भन त। हेर काइटिनस एक्जोस्केलेटन पनि छ, जोइन्टेड एपेन्डेजेसहरू पनि छ। ओके सो एन्सर के हुन सक्छ त हाम्रो, एनिलिडा हो त होइन। ओके बुझ्यौ नि। अनि एनिलिडामा जोइन्टेड एपेन्डेजेस हुन्छ त हुँदैन, सेगमेन्टेड बडी त ओके, तर त्यो चाहिँ हुँदैन। मोलुस्कामा सेल हुनसक्छ होइन, तर बडी सेगमेन्टेसन हुन्छ त हुँदैन। इकाइनोडर्माटामा भन त काइटिनस एक्जोस्केलेटन हुन्छ त हुँदैन, बरु क्याल्सेरस इन्डोस्केलेटन हुनसक्छ है। ओके इकाइनोडर्माटामा। सो एन्सर के भयो त, आर्थ्रोपोडा है। वाइ डु प्लेटिहेल्मिन्थिस फ्ल्याटवर्म्स ल्याक अ ट्रु सिलम भन त, किन ल भन त। योहरू जुन फ्ल्याटवर्महरू छ नि, यो के हो त, असिलोमेट हो कि नै है। फ्ल्याटवर्महरू के हो, असिलोमेट हो। अब तिमीहरूलाई मैले हेर है, हाम्रो जुन शरीर छ नि, लाइक अर्गानिजमको शरीर यदि ट्रिप्लोब्लास्टिक हो भने, यदि इफ दे आर ट्रिप्लोब्लास्टिक है,
ट्रिप्लोब्लास्टिक हो भने कतिवटा जर्म लेयर हुन्छ त? 3टा, एक्टोडर्म, मेजोडर्म र इन्डोडर्म हुन्छ है। ओके, हाम्रो एक्टोडर्म भनेको सबैभन्दा बाहिर, मेजोडर्म भनेको बिच, इन्डोडर्म भनेको सबैभन्दा भित्र हो। यो सिलोमिक क्याभिटी जुन छ नि, सिलोमिक क्याभिटी भनेको गट क्याभिटी जे भन होइन, यो सिलोमिक क्याभिटी कसरी बन्छ त? मेजोडर्ममा के भएर भन त? मेजोडर्ममा खाली स्पेस बनेर बन्छ के, बुझ्यौ? सो यो सिलोमेटमा के पर्छ? एनेलिडा, मोलस्का, आर्थ्रोपोडा, इकाइनोडर्माटा, कोडेट्सहरू। स्युडो सिलोमेटमा कुन पर्छ? राउन्डोम पर्छ है। अब यहाँ क्वेसनले के भन्यो? प्लेटी हेल्मिन्थिसमा चाहिँ ट्रु सिलोम चाहिँ किन छैन भनेर। ओके, अब हेर, हाम्रो लागि दे आर एक्वेटिक अर्गानिजम रे। हेर त, एक्वेटिक अर्गानिजममा है फिसहरू पनि त पर्छ नि होइन। ओके, सो तिनीहरूमा त सिलोम हुन्छ होइन। अनि प्यारासाइटिक होइन, प्यारासाइटिक हुँदैमा के अरे यो ट्रु सिलोम ल्याक गर्छ भन्न त मिल्दैन नि त। ओके, अनि त्यसपछि द स्पेस इज फिल्ड विथ मेजोडर्मल प्यारेन्काइमा हो, दिस वान क्यान बी है। किनभनेपछि मैले के भने त, सिलोम कसरी बन्छ? मेजोडर्मल क्याभिटीमा स्पेस बनेर बन्छ। तर यो स्पेस नै फिल भयो भने सिलोम बन्छ त? बन्दैन। देयर बडिज आर टु स्मल। सो एन्सर के भयो त? द स्पेस इज फिल्ड विथ मेजोडर्मल प्यारेन्काइमा है। The development of the development of a nervous system and sensory organs at the anterior end of an animal is known as cephalization. Okay, यो भनेको के हो? नर्भस सिस्टम चाहिँ अगाडि बनिरहेछ। सो वाइ इज दिस सिग्निफिकेन्ट, वाइ द सेफलाइजेसन इज इम्पोर्टेन्ट भनेर भन्छ है। एन्सर हेरौँ त के हुनसक्छ त है, लाइक यो अप्सनहरू है। इट एलोज फर फास्टर मुभमेन्ट रे। ल भन त, सेफलाइजेसन भनेको लाइक नर्भस सिस्टम र सेन्सरी अर्गन अगाडि डेभलप भइरहेछ होइन। यसले तिमीलाई के लाग्छ? लोकोमोसनमा हेल्प गर्ला र? सो यसलाई साइड राखौँ, हुँदैन। इट हेल्प्स फाइन्ड फुड, काइन्ड है, मान्न सकिन्छ। किनभने चाहिँ सेन्सरी अर्गन हुन्छ, कुनै कुनै के रिसेप्टरहरू प्रेजेन्ट हुनसक्छ। ओके, मान्न सकिन्छ। इट एलोज बेटर कोअर्डिनेसन अफ स्टिमुलाई, दिस क्यान बी है। ओके, अनि इट इज रिक्वायर्ड फर क्लोज सर्कुलेसन। सो यो दुईवटा अप्सन त हुँदै भएन। यिनीहरू दुईवटामा बेस्ट अप्सन के होला ल भन त? हाम्रो के छ? नर्भस सिस्टम र सेन्सरी अर्गन छ नि हो, यिनीहरू दुईवटाको लागि के हो सबैभन्दा भन त? काम भनेको के हो? कोअर्डिनेसन अफ स्टिमुलाई होइन, बाहिरको स्टिमुलाईलाई भित्र लाने, भित्रकोलाई बाहिर ल्याउने। सो दिस इज द बेस्ट एन्सर। कुन त? इट एलोज बेटर कोअर्डिनेसन अफ स्टिमुलाई। ओके, बुझ्यौ? फुडमा हुनसक्छ, तर बेस्ट एन्सर भनेको के हो? यो है, ल प्राइमरी फङ्सन के। द इन्फेक्सियस स्टेज अफ द मलेरियल प्यारासाइट फर ह्युमन इज द, ल भन त, इन्फेक्सियस स्टेज इन्फेक्ट गर्ने जब फिमेल एनोफिलस मस्किटोले ह्युमनलाई बाइट गर्छ नि, त्यति बेला ह्युमनभित्र छिराउनेवाला जुन यसको के हो त भन त? स्टेज कुन हुन्छ त ब्लडमा जानेवाला? दिस वान इज स्पोरोजोइट। ओके हो, मेरोजोइट भनेको के हो भन त? जब चाहिँ रेड ब्लड सेलहरूबाट निस्किन्छ नि, तब मेरोजोइट भनिन्छ। ग्यामेटोसाइट्स भनेको के हो? सेक्सुअल स्टेज हो कि नै? ओके, जुन चाहिँ मस्किटोले खान्छ होइन, अनि मस्किटोको पेटमा गएर बन्छ होइन। ट्रोफोजोइट भनेको के हो? फिडिङ अथवा ग्रोइङ स्टेज हो। ओके, अब अर्को क्वेसन है। वाइ इज द ओपन सर्कुलेटरी सिस्टम अफ आर्थ्रोपोड्स? ओपन सर्कुलेटरी सिस्टम केमा हुन्छ? आर्थ्रोपोडमा है। ओके, आर्थ्रोपोडको कस्तो हुन्छ त? लेस एफिसियन्ट देन द क्लोज सर्कुलेटरी सिस्टम अफ म्यामल्स। ओके, ओपन भनेको के हो? डाइरेक्ट बडी क्याभिटिजमा बग्ने है। ओके, तर यो क्लोज भनेको के हो? हाम्रो भेसल्सहरूमा बग्ने। ओके, अब हेर, नर्मल्ली क्वेसन के सोध्थ्यो होला त? वाट इज लाइक तिम्रो आर्थ्रोपोडमा कस्तो सर्कुलेटरी सिस्टम हुन्छ भनेर क्वेसन सोध्थ्यो होला है। तर यो कस्तो भने चाहिँ अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन हो। ओके, सो अब यसले के भनेछ भने चाहिँ ओपन सर्कुलेटरी सिस्टम चाहिँ किन लेस एफिसियन्ट छ त क्लोज सर्कुलेटरी सिस्टम भन्दा? ब्लड फ्लोज थ्रु बडी क्याभिटिज विच इज स्लोर। ओके, ओपन सर्कुलेटरी सिस्टममा केबाट ब्लड फ्लो हुन्छ भने त बडी क्याभिटीबाट हुन्छ, जुन चाहिँ स्लोर हुन्छ। ओके, दिस क्यान बी द एन्सर है। तर हामीले के भयो? अरू अप्सन पनि हेर्नु पर्यो। इट ओन्ली ट्रान्सपोर्ट्स न्युट्रियन्ट्स नट अक्सिजन। होइन नि, ओपन सर्कुलेटरी सिस्टमबाट बग्ने ब्लडले अक्सिजन पनि सप्लाई गर्छ। सो यो अप्सनै भएन। अनि ओपन सर्कुलेटरी सिस्टममा द ब्लड प्रेसर इज हायर रे। होइन नि, ब्लड प्रेसर त के हुन्छ? क्लोज सर्कुलेटरी सिस्टममा हायर हुन्छ। सो दिस वान इज अल्सो रङ। इट रिक्वायर्स अ लार्जर हार्ट। हेर,
जुन इनएफिसियन्सी भनेको छ नि यो चाहिँ सिस्टमको डिजाइनमा डिपेन्ड गर्छ, हाम्रो साइज अफ हार्टमा डिपेन्ड गर्दैन। सो एन्सर विल बी ब्लड फ्लोज थ्रु बडी क्याभिटिज विच इज स्लोअर, त्यसैले लेस एफिसियन्ट छ है। ओके, अब आऊ प्लाज्मोडियम, अर्थोम एन्ड फ्रगबाट क्वेसन। द रेस्पिरेटरी अर्गन्स अफ एन अर्थोम आर इट्स के होला भन त, लङ्स हो त, लङ्स हुन्छ त हुँदैन नि। ओके, टेरेस्ट्रियल भर्टिब्रेट्सहरूमा पाइन्छ, गिल्स एक्वेटिक एनिमलमा पाइन्छ, स्किन क्यान बी है। ट्र्याकिया भन त, ट्र्याकिया हुन्छ त हुँदैन नि त। सो एन्सर के भयो, स्किन हाम्रो के को भयो त, अर्थोमको है। वाइ डज एन अर्थोम्स स्किन निड टु रिमेन मोइस्ट फर इट टु सर्भाइभ, ल भन त किन चाहियो त। ओके, फर लोकोमोसनको लागि हो यसको अर्थोमको स्किन चाहिँ एकदम मोइस्ट राख्नुपर्ने, अभियसली होइन। फर क्युटेनियस रेस्पिरेसन, अघि भर्खर हामीले आएर त रेस्पिरेटरी अर्गनमा स्किन राख्यौँ नि, क्युटेनियस भनेको छालाबाट गर्ने हो, दिस क्यान बी एन्सर है। फर प्रोटेक्सन, ओके, फर एक्सक्रेसन। हेर अप्सन दुईवटा त गइसक्यो है, अप्सन तेस्रो पनि गइसक्यो है। किन किन भन त, प्रोटेक्सन होइन, लाइक कस्तो हुन्छ भने चाहिँ हो म्युकसले प्रोटेक्सन दिन्छ दिँदैन म भन्दिनँ, तर यसको प्राइमरी रिजन के हो भन त, आफू बाँच्नु हो नि त, पहिला त सास फेरेर बाँच्नु हो नि त हो। सो हामीले के अरे प्राथमिकता कसलाई दिने भन त। ओके, प्राइमरी भनेको के हो, मोइस्चर चाहियो के को लागि भन त, क्युटेनियस रेस्पिरेसनको लागि, नत्र ड्राई हुन्छ। त्यसैले फर क्युटेनियस रेस्पिरेसन नि त के अरे हाम्रो यो लाइक सबैभन्दा बेस्ट एन्सर यही हो। ओके, द फङ्सन अफ द भेन्ट्रल नर्भ कर्ड इन एन अर्थोम इज एनालोगस टु विच स्ट्रक्चर इन ह्युमन्स, ल भन त। भेन्ट्रल भनेको कता हो, भुँडीतिर है, नर्भ कर्ड, ओके, भेन्ट्रल नर्भ कर्ड इन इन्भर्टिब्रेट्स लाइक अर्थोम एन्ड द डोर्सल स्पाइनल कर्ड इन भर्टिब्रेट्स लाइक ह्युमन्स आर द के हो भन त, यो भनेको कस्तो भने चाहिँ सिमिलर हो के। ओके, इन्भर्टिब्रेटमा के हुन्छ, भेन्ट्रल नर्भ कर्ड, भर्टिब्रेटमा डोर्सल स्पाइनल कर्ड हुन्छ, अनि यो चाहिँ सेम सेम हो। सो एन्सर के भयो त, ल भन त, स्पाइनल कर्ड। अब अर्थमा ब्रेन कुन हो भन त, एन्टेरियर ग्याङ्ग्लियन भनेर अर्थमा मैले पढाएको छु होइन। पेरिफेरल नर्भ भनेको के हो, सेन्ट्रल नर्भबाट आएको नर्भहरू हो। अटोनोमिक नर्भस सिस्टम भन त के हो, पेरिफेरल नर्भस सिस्टमको एउटा सबसेट हो है। हाउ डज द फ्रग्स 3 च्याम्बर्ड हार्ट डिफर फ्रम अ फिस 2 च्याम्बर्ड हार्ट, ल भन त, फ्रगको के अरे उसमा 3 च्याम्बर हार्ट चाहिँ कसरी डिफ्रेन्ट भयो त फिसको 2 च्याम्बर हार्ट भन्दा। फ्रग्स एलोज कम्प्लिट सेपरेसन अफ ब्लड, ल भन त, फ्रगको हार्टमा के अरे सेपरेसन हुन्छ त, सेपरेसन त इन्कम्प्लिट हुन्छ नि, किनकि यसमा अक्सिजिनेटेड र डिअक्सिजिनेटेड ब्लड मिक्स हुन्छ एउटै भेन्ट्रिकलमा है। अर्को क्वेसन है, हाउ डज द फ्रग्स 3 च्याम्बर्ड हार्ट डिफर फ्रम अ फिस 2 च्याम्बर्ड हार्ट। ओके, फ्रगमा कति च्याम्बर्ड हार्ट हुन्छ, 3 च्याम्बर्ड है, दुईवटा एट्रियम एउटा भेन्ट्रिकल हुन्छ। ओके, अब अप्सन हेरौँ है, फ्रग्स एलोज कम्प्लिट सेपरेसन अफ ब्लड, हो त होइन नि त, किनभनेपछि यसमा सेपरेसन इन्कम्प्लिट हुन्छ, किनकि अक्सिजिनेटेड प्लस डिअक्सिजिनेटेड ब्लड मिक्स हुन्छ है एउटै भेन्ट्रिकलमा। ओके, सो यो अप्सन भएन। फ्रग्स हेज डबल सर्कुलेसन, फिस हेज सिङ्गल, अभियसली है एन्सर हो है। लाइक कस्तो भन्न खोजेको, यो ट्रु हो होइन। क्वेसनले के भनेको छ भने चाहिँ हाउ डज द फ्रग्स 3 च्याम्बर्ड हार्ट डिफर फ्रम अ फिसको 2 च्याम्बर्ड हार्ट है। फ्रगमा डबल सर्कुलेसन हुन्छ, किन, फ्रगले क्युटेनियस रेस्पिरेसन पनि गर्छ, पल्मोनरी रेस्पिरेसन पनि गर्छ अभियसली होइन। सो ब्लड चाहिँ कहाँ भयो, लङ्समा गयो, लङ्सबाट के अरे हार्टमा आयो, हार्टबाट बडीमा गयो, यो फेरि बडीबाट केमा आयो, हार्टमा आयो। दिस वान इज के भयो भने त डबल सर्कुलेसन। तर फिसमा के हुन्छ भनेपछि फिसमा एउटा एट्रियम हुन्छ, एउटा भेन्ट्रिकल हुन्छ, अनि यिनीहरूमा सिङ्गल सर्कुलेसन हुन्छ। कस्तो भने चाहिँ ब्लड चाहिँ गिल्ससम्म गयो, गिल्सबाट फेरि ब्लड चाहिँ हार्टसम्म आयो। ओके, यो डाइरेक्टली टु द बडीमा के, बडीमा आउँछ हो। ल सो एन्सर के भयो त, दिस क्यान बी एन्सर है। अर्को क्वेसन, अर्को अप्सन हेर, फ्रग्स पम्प्स अन्ली डिअक्सिजिनेटेड ब्लड, होइन, अक्सिजिनेटेड र डिअक्सिजिनेटेड दुइटै मिक्स भएकोलाई पम्प गरिरहेछ। फ्रग्स सर्कुलेट्स ब्लड अन्ली टु लङ्स रे,
हो त होइन नि त, लङ्स पनि छ, स्किन छ, बडीमा जान्छ हो। सो एन्सर के भयो? फ्रग्स हेज डबल सर्कुलेसन, फिस हेज सिङ्गल, त्यसैले डिफ्रेन्ट छ है। वाट इज द मेन रिजन अफ अ फ्रग हेज अ डबल सर्कुलेसन सिस्टम? ल भन त मेन रिजन के हो? एफिसियन्ट ग्यास एक्सचेन्ज इन लङ्स एन्ड स्किन हुनसक्छ। अन्ली अक्सिजनेटेड ब्लड रिचेस टिस्यु हो त होइन नि त, किनभने चाहिँ अक्सिजनेटेड र डिअक्सिजनेटेड त दुइटै मिक्स भइरहेछ हो। सो एन्सर के अरे, यो त दुइटै जान्छ होइन। हाम्रो जस्तै हाम्रोमा कति हुन्छ, फोर च्याम्बर हार्ट हुन्छ। फोर च्याम्बर हार्टले के गर्छ ल भन त, अक्सिजनेटेडलाई बडीमा पुऱ्याउँछ, डिअक्सिजनेटेडलाई लङमा पुऱ्याउँछ। त्यस्तो त यसमा छैन है। मेन्टेन्स कन्सट्यान्ट बडी टेम्परेचर। हेर त फ्रग्सहरू के हो भन त, कोल्ड ब्लोडेड एनिमल हो कि नै। सो तिनीहरूमा के हुन्छ भने चाहिँ एउटा कस्तो भने चाहिँ कन्सट्यान्ट टेम्परेचर मेन्टेन गर्दैनन् के, बुझ्यौ? ओके, अर्को प्रिभेन्ट्स ब्लड मिक्सिङ रे, डबल सर्कुलेसन सिस्टममा होइन। ओके, यसमा प्रिभेन्ट गर्दैन के मिक्सिङ। हामीमा पनि डबल सर्कुलेसन छ तर हाम्रो फोर च्याम्बर हार्ट छ, त्यसैले चाहिँ के अरे ब्लड मिक्सिङलाई प्रिभेन्ट गर्न सक्छ। तर यिनीहरूमा डबल सर्कुलेसन हुँदा हुँदै पनि मिक्स हुन्। सो एन्सर के भयो त? एफिसियन्ट ग्यास एक्सचेन्ज इन लङ्स एन्ड स्किन है। अब अर्को क्वेसन, वाट इज द फिजियोलोजिकल रिजन फर चिल्स एन्ड फिभर ड्युरिङ अ मलेरियल एट्याक? ल भन त मलेरियामा सबैभन्दा पहिला चाहिँ के हुन्छ भन त, हाम्रो यो जुन फिभर आउने केले गर्दा हो, हेमोजोइन भनेर हुन्छ। हेर है, ट्रोफोजोइड छ नि, ट्रोफोजोइडले के गर्छ भन त, के गर्छ, हेमोग्लोबिनमा है, ग्लोबिन भनेको प्रोटिन हो, डाइजेस्ट गर्न सक्छ। हिम भनेको के हो, आइरन हो है, आइरनलाई चाहिँ डाइजेस्ट गर्न सक्दैन। नसकिसकेपछि यो त यसको लागि टक्सिक हुन्छ, त्यसैले यसलाई केमा कन्भर्ट गरिदिन्छ त, हिमोजोइनमा कन्भर्ट गरिदिन्छ है। तर यो हिमोजोइन यसको लागि पो टक्सिक हुँदैन, बडीको लागि के हुन्छ त, एउटा कुनै फरेन मेटेरियल आयो होइन, शरीरमा त कुनै फरेन मेटेरियल आइसकेपछि तिम्रो डब्लुबिसीले के गर्नु पऱ्यो, यसलाई एट्याक गर्नु पऱ्यो हो। यो एट्याकको क्रममा तिमीहरूमा के हुन्छ भन त, फिभरहरू आउँछ हो। सो अप्सन के भयो त, डिस्ट्रक्सन अफ आरबिसिज होइन, रिलिज अफ टक्सिन फ्रम साइजन्स मैले भर्खर भनिसकेँ, मल्टिप्लिकेसन अफ स्पोरोजोइड्स इन लिभर यो पनि होइन, मस्किटो बाइट पनि होइन। अब आऊ ह्युमन बायोलोजी एन्ड ह्युमन डिजिजेसबाट क्वेसन है। ओके, विच ह्युमन ब्लड ग्रुप इज कन्सिडर्ड एज द युनिभर्सल डोनर है। युनिभर्सल डोनरलाई के हुन्, कुन, हेर त ए पोजिटिभ। अब हेर, ब्लड डोनेट गर्दाखेरि है, म सिम्पली भनिदिन्छु है, के हुन्छ तिम्रो एन्टिजेनहरू है, एबी है। ओ भनेको के हो, कुनै पनि एन्टिजेन छैन। एबी भनेको दुइटै एन्टिजेन छ है। ओके, अनि अर्को के हुन्छ, प्लस र माइनस है। ओके, रेसस सिस्टम आरएच एन्टिजेन भन्छ है। ओके, प्लस र माइनस भनेको यो भनेको पोजिटिभ छ, आरएच एन्टिजेन छ, माइनस छ भनेको छैन। सिम्पली यसरी बुझ। अब कस्तो हुन्छ भनेपछि, जस्तै मेरो शरीरमा ए भन्ने एन्टिजेन छ, ओके, भनेपछि मेरो शरीरमा है ए को एन्टिबडिज हुँदैन। ओके, बुझ्यौ? यदि मेरो शरीरमा बी एन्टिजेन छ भनेपछि बी को एन्टिबडिज हुँदैन, किनकि एन्टिजेन र एन्टिबडिज मिक्स भयो भने के हुन्छ भन त, त्यसले शरीरमा नकारात्मक इफेक्ट देखाउँछ। यसरी बुझ्यौ? सो यदि मेरो शरीरमा ए भन्ने एन्टिजेन छ र ए भन्ने एन्टिबडिज पनि छ भने त मेरो ब्लड त कोआगुलेट हुन सक्थ्यो, तर मेरो ब्लड त कोआगुलेट छैन, मजाले फ्लो गरिरहेछ। किनकि यसमा एन्टिबडिज छैन। अब हेर, यदि ए पोजिटिभ भन्ने मैले होइन बी पोजिटिभलाई दिएँ रे, ओके, मानौँ यो आरएच त मिल्यो, आरएच मिल्यो, ओके, दुइटै छ अरे। तर यो ए भन्ने यहाँ त भन त, यसमा के हुन्छ, बी एन्टिबडिज हुँदैन, बीको यो रिसिभरमा बी एन्टिबडिज हुँदैन, तर ए को एन्टिबडिज हुन्छ, किनकि यसको शरीरले ए भन्ने एन्टिजेनलाई चिन्दैन। ओके, जसको बी पोजिटिभ छ त्यसलाई यदि ए पोजिटिभले दियो भने यसको शरीरले यो ए भन्नेलाई चिन्दैन। नचिनिसकेपछि के हुन्छ, यसले त कुनै फरेन बडी भन्छ, त्यसको अगेन्स्टमा के हुन्छ, एन्टिबडिज बनाउँछ। सो ए को एन्टिबडिज बनायो अनि दुइटै मिक्स भयो, के गर्यो भने त ट्रान्सप्लान्ट रिजेक्सन गरिदियो, बडीले रिजेक्ट गरिदियो भनेको शरीरमा केही
त्यो लाइक ब्लड कोआगुलेट भयो भनेर बुझ। ओके, अब हेर युनिभर्सल डोनर भनेको कस्तो भनेपछि जसले सबैलाई दिन मिल्यो। ओके, हेर ए पोजिटिभ मैले बी पोजिटिभवालालाई दिन मिल्यो, मिलेन। बी नेगेटिभ है, यदि मैले ए पोजिटिभलाई दिएँ भन्यो भने त यसको पोजिटिभ र नेगेटिभै मिलेन। यदि बी दिएँ भने यसमा के हुन्छ, यसमा ए एन्टिजेन छ, ए एन्टिबडी हुँदैन, तर बीको अगेन्स्टमा एन्टिबडिज हुन्छ। हो, ओके, बुझ्यौ होइन? बुझेनौ भने कसरी बुझ भने चाहिँ जसको शरीरमा जुन एन्टिजेन छ नि त्यसको एन्टिबडिज हुँदैन, तर त्यसको अगेन्स्टको एन्टिबडिज हुन्छ। तिम्रो शरीरमा ए एन्टिजेन छ भने तिम्रो शरीरमा बीको अगेन्स्टमा एन्टिबडिज हुन्छ। बुझ्यौ? यदि तिम्रो शरीरमा कतैबाट बी एन्टिजेन आइदियो भने यो दुइटा रियाक्ट गर्छ। यति बुझ हो। अब हेर ओ नेगेटिभ छ, मैले ओ एलाई दिएँ रे, ओ बीलाई दिएँ रे, हेर त ओमा त एन्टिजेनै छैन भनेपछि एन्टिबडिज बन्छ त बन्दैन। सो एले पनि लिन मिल्यो, बीले पनि लिन मिल्यो। एबी भन्ने दुइटै एन्टिबडिज के अरे दुइटै एन्टिजेन छ अरे। ओ यसलाई दिए होइन, यसले कुनै एन्टिजेन देख्छ त देख्दैन। ओ भनेको एन्टिजेन नभएको है, एन्टिबडिज बनाउँदैन। बीलाई दिए एन्टिबडिज बनाउँदैन, एबीलाई दिए एन्टिबडिज बनाउँदैन। अझ नेगेटिभ दिए अरे, नेगेटिभ भनेको त छँदै छैन है, नेगेटिभ भनेको त छैन। यदि है यो यदि ओ पोजिटिभ भइदिएको भए है, यदि ओ पोजिटिभ भएको भए मैले नेगेटिभलाई दिँदा के हुन्थ्यो भन त, नेगेटिभमा त के भयो, पोजिटिभको अगेन्स्टमा एन्टिबडिज बन्छ नि। सो दिँदाखेरि के भयो त, हाम्रो रियाक्सन हुनसक्थ्यो। तर नेगेटिभ छ भनेपछि त यसको एन्टिजेनै छैन भनेपछि एन्टिबडिज बन्छ त बन्दैन। सो दिस वान इज द युनिभर्सल डोनर है। तिमीले बुझेनौ भने एकचोटि फेरि रिपिट गर अनि तिमी बुझ्छौ। यदि अझै पनि बुझेनौ, अझै पनि केही कन्फ्युजन लाग्यो, बुझेनौ भने टेलिग्राममा जोइन गर। त्यहाँ मैले के अरे यो टोटल राखिदिएको हुन्छु अनि त्यहाँनिर चाहिँ डिस्कसन भन्नेमा तिमीले सोध्न सक्छौ। ओके, वाट इज द फङ्सनल युनिट अफ द ह्युमन किडनी? ल भन त, ह्युमन किडनीको फङ्सनल युनिट के हो त? न्युरोन हो त। न्युरोन त के को? सेन्ट्रल नर्भस सिस्टमको है। ओके, लाइक सेन्ट्रल पेरिफेरल नर्भस सिस्टम, जस्ट नर्भस सिस्टमको है, एन्टेरिक नर्भस सिस्टम जसको भए पनि। ओ नेफ्रोन चाहिँ हो। एल्भियोलस के को भन त? एल्भियोलस हाम्रो के को? लङ्सको है। ओके, अनि ग्लोमेरुलस भनेको के हो? नेफ्रोनको एउटा पार्ट हो। बुझ्यौ? ल अब अर्को क्वेसन, विच हर्मोन इज सेक्रेटेड बाई द एड्रिनल ग्ल्यान्ड्स ड्युरिङ स्ट्रेस? स्ट्रेसको बेला है, स्ट्रेसको बेला कुन हर्मोन रिलिज हुन्छ ल भन त? एड्रिनालिन भन्ने रिलिज हुन्छ, एपिनेफ्रिन है। ल भन, इन्सुलिन भनेको के हो भन त? हाम्रो प्यानक्रियाजको बिटा सेलले निकाल्छ होइन इन्सुलिन। यसको काम के हो? ब्लडमा भएको ग्लुकोजलाई तिमी भित्र जाऊ भन्दै धकेल्छ, टिस्युभित्र धकेल्ने काम इन्सुलिनको। थाइरोक्सिनको काम के हो? रेगुलेट्स। हेर यो सोध्छ है, यो सोध्छ, म लेखिदिन्छु। इन्सुलिन प्रोड्युस्ड बाई बिटा सेल्स of pancreas helps to decrease blood sugar level है, blood sugar level। यदि यसको ठाउँमा के हुन्थ्यो? ग्लुकागोन केले बनाउँछ? अल्फा सेल्स अफ प्यानक्रियाज के गर्छ भन त? इन्क्रिजेज ब्लड सुगर लेभल है। थाइरोक्सिनले के काम गर्छ भन त? रेगुलेट्स बडी मेटाबोलिजम है। एड्रिनालिन भनेको के हो? एपिनेफ्रिनै हो, सेम हो। ग्लुकागोनको मैले लेखिदिइसकेँ है। ओके, हेर अब एड्रिनालिन जुन एपिनेफ्रिन छ नि यो के को बेलामा रिलिज हुन्छ त? फाइट अर फ्लाइटको बेलामा। केबाट? एड्रिनल ग्ल्यान्डको मेडुलाबाट है, मेडुलरी रिजनबाट। ओके, बुझ्यौ? यसले चाहिँ बडीलाई चाहिँ इमर्जेन्सी एक्सनमा चाहिँ लाइक इमर्जेन्सीको कन्डिसनमा चाहिँ बडीलाई प्रिपेयर गर्छ।
ओके, स्ट्रेसको बेला। ल अब अर्को क्वेसन है, व्हिच टाइप अफ मसल टिस्यु हेज स्ट्रायसन्स एन्ड इनभोलुन्ट्री कन्ट्रोल। ल हेर त, अब हामीले स्ट्रायसन देख्ने बित्तिकै हतारिएर स्केलेटल लगाउन सक्छौँ। ओके है, किनभने चाहिँ यसमा त देखिन्छ नि त स्ट्रायसन भनेको के, यस्तो धर्का धर्का देखिन्छ हो। तर इन्भोलुन्ट्री पनि भनेको छ, स्केलेटल इन्भोलुन्ट्री हो त होइन, स्मुथ इन्भोलुन्ट्री हो। तर यसमा स्ट्रायसन हुन्छ त हुँदैन। सो एन्सर के भयो त, कार्डियाकमा दुइटै हुन्छ। एन्सर के भयो त, कार्डियाक है। विच पार्ट अफ द ब्रेन रेगुलेट्स बडी टेम्परेचर एन्ड हङ्गर। ल भन त, बडी टेम्परेचर र हङ्गरलाई रेगुलेट गर्ने के हो, सेरिब्रम हो त। सेरिब्रम त तिम्रो थटको लागि, मेमोरीको लागि, इमेजिनको लागि हो होइन। सेरिबेलमको के को लागि हो, भोलुन्ट्री तिम्रो ब्यालेन्सहरूको लागि हो, मुभमेन्टको लागि है। अनि मेडुला अब्लङ्गाटाले है जस्तै तिम्रो इन्भोलुन्ट्री फङ्सनहरू लाइक कस्तो भन त, ब्रेदिङहरू, हार्ट रेटहरूलाई चाहिँ के गर्छ, यसले कन्ट्रोल गर्छ है। म यहाँ लेखिदिन्छु है, हायर फङ्सन लाइक, मैले तिमीहरू पछि यो कन्फ्युज हुने अनि धेरै सुन्नेहरूको टाइपको मात्र लेखिदिएको छु है। हायर फङ्सन्स लाइक के हो त, थट्स, मेमोरी होइन। अनि त्यही, अनि सेरिबेलम के को लागि भन त, हाम्रो भोलुन्ट्री मुभमेन्ट एन्ड ब्यालेन्सको लागि। मेडुला अब्लङ्गाटा के को लागि, इनभोलुन्ट्री फङ्सन्स लाइक के त, कहिलेकाहीँ ब्रेदिङको सोध्छ होइन, अनि हार्ट रेट सोध्छ, अब एन्सर के भयो त, हाम्रो हाइपोथ्यालमस है। हेर, हाइपोथ्यालमसको फङ्सनहरू के छ त, 10 हेड्स भनेर यहाँ है। थर्स्ट एन्ड वाटर ब्यालेन्स हो, एडिनो हाइपोफाइसिस, न्युरो हाइपोफाइसिस, यसबाट हङ्गर, हङ्गर याद गर स्टेज है। अनि एबाट अटोनोमिक रेगुलेसन, एउटा हङ्गर मेन याद गर, टेम्परेचर याद गर, सेक्सुअल अर्जेज एन्ड इमोसन याद गर होइन, थर्स्ट याद गर, बुझ्यौ। सेक्सुअल टेम्परेचर, हङ्गर र थर्स्ट इज इम्पोर्टेन्ट है तिमीहरूको लागि। के थर्स्ट, हङ्गर, टेम्परेचर अनि सेक्सुअल। ओके, अब अर्को क्वेसन हेर, विच टाइप अफ एपिथेलियल टिस्यु लाइन्स ब्लड भेसल्स एन्ड लङ एयर स्याक्स। ल भन त, अब हेर, जहिले पनि मैले के भनेछु पढाउने बेला, जुन हाम्रो सिम्पल स्क्वामस छ नि, यसले केमा हेल्प गर्छ, डिफ्युजनमा हेल्प गर्छ, फिल्ट्रेसनमा हेल्प गर्छ, एब्जर्प्सनमा हेल्प गर्छ हो। अब हाम्रो ब्लड भेसल एन्ड लङ एयर स्याक्समा के चाहियो भन त, ग्यासलाई के हुनुपर्छ त, डिफ्युज हुनुपर्छ हो। त्यसको लागि सो बेटर एन्सर के भयो त, हाम्रो सिम्पल स्क्वामस। अरू पनि हेरौँ है, सिम्पल क्युबोइडल के को लागि हो भन त, मेनली भनेको सेक्रेसन र एब्जर्प्सनको लागि हो है। ओके, सिम्पल कोलुमनर पनि त्यही हो। अब जस्तै सिम्पल क्युबोइडलहरू किडनी ट्युबल्समा देख्न मिल्छ, सिम्पल कोलुमनर हामीले डाइजेस्टिभ ट्र्याकमा देख्न मिल्छ। स्ट्रेटिफाइड स्क्वामस चाहिँ के को लागि हो, प्रोटेक्सनको लागि हो। तर सिम्पल स्क्वामस भनेको के को लागि हो त, हाम्रो यो डिफ्युजन, फिल्ट्रेसनहरू जस्तै क्यापिलरिजमा हुन्छ, एल्बोलाइमा हुन्छ है। ओके, इफ अ पर्सन विथ ब्लड ग्रुप ए रिसिभ्स ब्लड ग्रुप फ्रम बी, वाइ विल अ रियाक्सन अकर। ल भन त, मैले के भनिसकेको छु अघि, मैले एउटा कुरा भन्न छुटाएँ होला, जहिले पनि एन्टिजेन कहाँनिर हुन्छ त, आरबिसीमा हुन्छ, बुझ्यौ। आरबिसीको सर्फेसमा के हुन्छ, एन्टिजेन हुन्छ, बुझ्यौ। कहाँ हुन्छ रे भन त, कहाँ हुन्छ रे, आरबिसीको सर्फेसमा एन्टिजेन हो। आरबिसीको सर्फेसमा एन्टिजेन हुन्छ होइन, तर एन्टिबडिज केमा हुन्छ त, प्लाज्मामा हुन्छ, यो कुरा याद गर। ओके, अब हेर, मैले अघि भनिसकेँ, यदि एले बीबाट रिसिभ गर्यो रे, बीले कसलाई दिइरहेछ, एलाई दिइरहेछ भनेपछि एमा के हुन्छ भन त, ए को एन्टिबडिज चाहिँ हुँदैन, तर बीको एन्टिबडिज त हुन्छ। सो यो के हो, एन्टिजेन र एन्टिबडिज रियाक्ट गर्छ हो। ओके,
रियाक्सन किन हुन्छ भन त प्लाज्मा हेज एन्टिबी बडिज अभियसली यदि ए चाहिँ होइन बीमा गयो भने ग्रुप बीमा चाहिँ के हुन्छ भन त यसमा ए नै इफ अ ब्लड ग्रुप ए भनेको छ है एले चाहिँ बी रिसिभ गर्यो रे यदि एले चाहिँ बी रिसिभ गर्यो है ओके भनेपछि बीको एन्टिजेन आयो भनेपछि यसमा एमा के हुन्छ भन त ए को एन्टिबडिज हुँदैन तर बीको एन्टिबडिज हुन्छ बुझ्यौ आफ्नो जुन एन्टिजेन छ त्यसको एन्टिबडिज हुँदैन तर अर्कोको एन्टिबडिज हुन्छ किनकि एन्टिजेन र एन्टिबडी रियाक्सन गर्छ हो त्यसैले आफ्नो आफ्नो राख्दैन बुझ्यौ सो यदि एमा के हुन्छ त बी हालिदियो भने बीको एन्टिबडिज हुन्छ यसमा है सो एन्सर ए एन इज राइट ओके अरू अप्सन पनि हेरौँ आरबिसिज कन्टेन्स बी एन्टिजेन्स ल हेर्न त ग्रुप एमा हाम्रो एन्टिजेन के हुन्छ ए नै हुन्छ नि त बी हुँदैन सो यो चाहिँ रङ भयो होइन डोनर्स प्लाज्मा हेज एन्टी ए एन्टिबडिज हेर डोनरको हो यसमा भन त बी हो बुझे है अब हामीले के गरिरहेछौँ भन त बी कस्तो भनेपछि माइनर रियाक्सन र मेजर रियाक्सन हुन्छ भनेर हुन्छ तिमीले त्यति धेरै याद नगर होइन तिमीलाई यति कुरा याद गर एन्टिजेन गइरहेछ एन्टिबडीसँग रियाक्सन हुन्छ डोनर्सको प्लाज्मामा के हुन्छ भन त एन्टिबडिज हुन्छ ओके नहुने होइन बुझ्यौ किनभनेपछि डोनर त बी हो नि त हेर यहाँ ए छ म यहाँ लेखिदिन्छु है यहाँ ए छ बी छ है एमा के हुन्छ भन त ए एन्टिजेन हुन्छ हो अनि अर्को के हुन्छ बी एन्टिबडिज हुन्छ कि नै बी एन्टिबडी है बीमा के हुन्छ बी एन्टिजेन हुन्छ ओके ए एन्टिबडी हुन्छ ओके ल हेर अब मैले के गरिरहेको छु एमा बी के अरे यो बी चाहिँ एमा हालिरहेको छु हो बीको एन्टिजेन के अरे यो एन्टिजेन आएर यो एन्टिबडीसँग रियाक्ट गर्दा के हुन्छ प्लाज्माको एन्टिबी बडीसँग रियाक्ट गर्दाखेरि के हुन्छ रियाक्सन हुन्छ यो मैले माने अब मलाई भन डोनर्समा त ए को एन्टिबडी पनि छ सो दिस वान क्यान बी राइट होइन यो पनि त राइट छ नि त होइन तर कस्तो हुन्छ भनेपछि यसको प्लाज्माबाट आएको जुन यहाँ छ नि एन्टिबडी यो एन्टिजेनसँग रियाक्ट गर्न सक्छ हो नि त अभियसली बीमा ए को एन्टिबडी छ त्यो चाहिँ ए एन्टिजेनसँग रियाक्ट गर्न सक्छ तर के हुन्छ त यसमा जुन ब्लड छ नि त्यसले चाहिँ के गरिदिन्छ यसलाई घोलिदिन्छ क्या बुझ्यौ यसलाई घोलिदिन्छ डाइल्युट बनाइदिन्छ जसको कारणले त्यति धेरै ठुलो प्रब्लम देखिँदैन यसलाई भन्छ माइनर रियाक्सन भनेर है ओके तर यो एन्टिजेन चाहिँ यो एन्टिबडीसँग रियाक्ट गर्यो भने दिस वान इज मेजर है एन्टिबडी गएर एन्टिजेनसँग रियाक्ट गर्दा दिस वान इज माइनर एन्टिजेन गएर एन्टिबडीसँग रियाक्ट गर्दा मेजर रियाक्सन त्यसरी याद गर डोनर्स आरबिसी कन्टेन्ट ए एन्टिजेन है डोनर्सको आरबिसीमा त हुन्छ र यो त हुँदै हुन्न किनभने चाहिँ बीले दिइरहेछ सो एन्सर के भयो त प्लाज्मा हेज एन्टिबी एन्टिबडिज आई होप बुझ्यौ है वाट इज द प्राइमरी फङ्सन अफ अ बाइल ल भन त बाइलको प्राइमरी फङ्सन के हो डाइजेस्टिभ सिस्टममा मैले पढाएको छु ओके मेन फङ्सन अफ बाइल इज टु इमल्सिफाई फ्याट है अरू केही कुरामा होइन जस्ट याद गर बाइलले चाहिँ ठुलो ठुलो फ्याटको मोलिक्युलहरूलाई सानो सानो बनाउनमा हेल्प गर्छ किनभने चाहिँ यसमा बाइल साल्ट्सहरू हुन्छ जसले लार्ज फ्याट ग्लोब्युललाई चाहिँ स्मलर ड्रपलेटमा चाहिँ डिभाइड गरिदिन्छ वाइ डज एचआइबी प्राइमरली टार्गेट टी हेल्पर सेल है यसमा अरू अप्सन के छ जस्ट डाइजेस्ट प्रोटिन्स रे होइन डाइजेस्ट कार्ब्स होइन न्युट्रलाइजेसन यसको लागि प्रोटिनको लागि के छ पेप्सिनहरू छ होइन कार्बको लागि के हो अमाइलेजहरू हुन्छ न्युट्रलाइज गर्नको लागि बाइकार्बोनेट्सहरू हुन्छ केबाट आउँछ भन त फ्रम प्यानक्रियास डिटेल केमा छ अरे यसमा पनि मैले चाहिने जति त भनिदिएको छु डाइजेस्टिभ सिस्टम है ओके डाइजेस्टिभ सिस्टम वाइ डज एचआइबी प्राइमरली किन एट्याक गर्छ त हेर त कस्तो हुन्छ भनेपछि तिमीलाई यो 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 चाहिँ कस्तो भने चाहिँ यो म भनिदिन्छु तिमीले यसको बारेमा डिटेल चाहिँदैन ओके कस्तो हुन्छ भने चाहिँ टी हेल्पर सेल भनेको के हो त अरू केही नबुझ दिस वान इज अ डब्लुबिसी भनेर बुझ ओके हाम्रो टी हेल्पर सेलमा
टी हेल्पर सेलमा के हुन्छ एउटा CD4 भन्ने मोलिक्युल हुन्छ CD4 रिसेप्टर हुन्छ भन मोलिक्युलै हो CD4 रिसेप्टर यो CD4 रिसेप्टरमा आएर के गरिदिन्छ त हाम्रो भाइरस HIV भाइरस यहाँ आएर चप्किदिन्छ यो दुईटा चप्किसकेपछि टी हेल्पर सेलभित्र हाम्रो के जान्छ भाइरस जान्छ अनि यसले टी हेल्पर सेललाई चाहिँ खराब गर्न थाल्छ त्यसैले HIV भएको मान्छेहरूको के हुन्छ त इम्युनिटी कम हुन्छ WBCलाई एट्याक गर्यो ओके सो एन्सर के भयो भने त दे आर द लार्जेस्ट इम्युन सेल्स होइन दे प्रोड्युस एन्टिबडिज होइन HIV युजेस CD4 रिसेप्टर दे हेभ विकर मेम्ब्रेन्स रे ओके ल बुझ्यो है वाइ इज द पेनक्रियाज बोथ एक्जोक्राइन एन्ड इन्डोक्राइन ल भन त एक्जोक्राइन भनेको के हो एन्जाइम निकाल्ने इन्डोक्राइन भनेको हर्मोन निकाल्ने अभियसली यसले दुइटै गर्छ हो हर्मोन पनि बनाउँछ होइन अनि एन्जाइम पनि बनाउँछ जस्तै इन्सुलिन ग्लुकागोनहरू भयो होइन अनि त्यसपछि एन्जाइमको रूपमा के आउँछ पेनक्रियाटिक एन्जाइमहरू आउँछ हो सो एन्सर के भयो त बोथ सेक्रेट हर्मोन्स इन्टु द ब्लड एन्जाइम्स इन्टु द डक्ट है सेम डक्ट फर बोथ होइन हर्मोन एक्सन स्टोमक एन्जाइम्स अन इन्टेस्टाइन यति मात्र होइन लोकेसन नियर स्टोमक है सो सेक्रेट्स हर्मोन्स इन्टु ब्लड एन्जाइम्स इन्टु डक्ट है अब अर्को क्वेसन है अ पर्सन विथ ट्राइसोमी 21 हेज विच सिन्ड्रोम हेर कस्तो हुन्छ भनेपछि फादर मदर है ओके फादरको स्पर्ममा के हुन्छ भन त हामीमा जहिले पनि के अरे सोमेटिक सेलमा कति हुन्छ 46 हुन्छ तर यो हाम्रो ग्यामेट सेलमा के हुन्छ भने चाहिँ त हेप्लोइड हो हेप्लोइड भनेको के हो आइदर 22 प्लस एक्स हुनसक्छ अथवा 22 प्लस वाई हुनसक्छ मदरमा जहिले पनि के हो भन त ओभममा जहिले पनि के हो त 22 प्लस एक्स हुन्छ ओके अब हेर यो दुईटा मिसियो रे ओके यसबाट के सम्भावना हुन्छ त 22 प्लस 22 बुझ्यो एउटा के हुनसक्छ याक्स हुनसक्छ 44 प्लस एक्स हुनसक्छ हो अर्को के हुनसक्छ त भन त हाम्रो 22 वाई फादरबाट आउँछ 22 एक्स के हुन्छ मदरबाट आउँछ 44 प्लस एक्स वाई हुनसक्छ सो यो के हो त यो भनेको फिमेल हो यो भनेको मेल हो यहाँ भनेको फादर हो यो भनेको मदर हो है ल सो अप्सन के भयो त फिमेल पनि हुन सक्यो मेल पनि हुन सक्यो तर ट्राइसोमी भनेको के हो भन त हाम्रो 21st भन्ने क्रोमोजोम जुन छ नि 21st क्रोमोजोम इज एक्स्ट्रा है 21st क्रोमोजोम चाहिँ एक्स्ट्रा छ अरे जुन हाम्रो यो 44 प्लस एक्स छ नि XX यसमा के हुन्छ यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ भने छ यो 22 प्लस एक्स छ नि यसमा 1 2 3 4 5 6 7 8 गर्दै जाऊ होइन यसरी जाँदाखेरि कतिसम्म पुग्छौ तिमी 23 सम्म पुग्छौ है ओके नर्मली हामीसँग के छ त 46 वटा क्रोमोजोम छ हो जसमा के हुन्छ भनेपछि 22 वटा पेयर्स हुन्छ सोमेटिकको अर्को एउटा पेयर हुन्छ के को ग्यामेटको है आइदर एक्स वाई हुनसक्छ या एक्स हुनसक्छ है यसमा के हुन्छ 1 2 3 4 5 गर्दै के हुन्छ 22 वटाको पेयर हुन्छ अब सोच 21 भन्ने क्रोमोजोम के छ त एउटा फादरबाट आएको हुन्छ हो एउटा मदरबाट आएको हुन्छ नि हो यो 44 मा के यो 44 मा के छ 22 वटा फादरबाट आएको छ 22 वटा मदरबाट आएको छ हो तर के भयो त यो 22 वटा भनेको त 1 2 3 गर्दै 22 पुगेको नि यो पनि 1 2 3 गर्दै 22 सम्म पुगेको यिनीहरू दुईटामा यो 21 जुन छ नि फादर र मदरको यो एउटा छ यो एउटा मदरबाट आएको तर यहाँ के भयो एउटा एक्स्ट्रा 21 आइदियो के त्यसलाई भन्छ ट्राइसोमी 3 वटा भयो
3वटा सोमेटिक सेल भयो, के अरे सोमेटिक क्रोमोजोम भयो। बुझ्यौ? हेर सिम्पली बुझ, 46 क्रोमोजोम हुन्छ हो। 46 मा के भयो, 44वटा सोमेटिक हुन्छ। XY अथवा XX भनेको के हुन्छ, सेक्सवाला हुन्छ। ओके, क्रोमोजोम। यो 44 मा के हुन्छ, 22वटा पेयर हुन्छ है, 22वटा पेयर हुन्छ हो। 22वटा पेयरमा 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै 22 सम्म पुग्यो। तर 21 को के हुन्छ, पेयर प्लस एउटा हुन्छ, पेयर प्लस एउटा हुन्छ, जसलाई के भन्छ त हामीले ट्राइसोमी भन्यो। सो एन्सर के भयो त, डाउन सिन्ड्रोमको चाहिँ त्यो हुन्छ। बुझ्यौ? क्लाइनफेल्टर सिन्ड्रोममा के हुन्छ भन त, हाम्रो XXY हुन्छ। टर्नर सिन्ड्रोममा X0 हुन्छ है। एडवान्स सिन्ड्रोम के हो भन त, ट्राइसोमी अफ 18th क्रोमोजोम। ओके, क्लाइनफेल्टर कस्तो हुन्छ भनेपछि केटामा एउटा एक्स क्रोमोजोम धेरै आइदिन्छ के। टर्नर भनेको केटीमा एउटा एक्स क्रोमोजोमै हुँदैन। ओके, अब आऊ अर्को क्वेसन, वाइ इज भ्याक्सिनेसन एन इक्जाम्पल अफ एक्वायर्ड इम्युनिटी। अब इम्युनिटी भनेको के हो त, यसरी बुझ के, लाइक तिम्रो शरीरलाई बाहिरबाट कुनै पनि चिज आयो भने तिम्रो शरीरले त्यसलाई कतिको रोक्न सक्छ, त्यसलाई नै इम्युनिटी भनेर बुझ है। यसको के प्रकार छ त, एउटा इनेट छ, एउटा एक्वायर्ड छ है। कस्तो हुन्छ भनेपछि इनेट भनेको तिम्रो जन्मिँदैखेरि आएको डिफेन्स मेकानिजमहरू हो के। तर एक्वायर्ड भनेको तिमीले जीवनमा जिउँदै गर्दाखेरि आफूले एक्वायर गरेको चिजहरू हो है। ओके, जस्तै इनेटमा के भयो, छाला भयो नि, स्किन। तिम्रो स्किनबाट यत्तिकै ब्याक्टेरिया त घुस्दैन जबसम्म यसमा अब्रेजनहरू आउँदैन हो। त्यसैले स्किन क्यान बी होइन इनेट इम्युनिटी। जस्तै तिम्रो स्टोमकमा भएको HCl भयो, जसले के अरे ब्याक्टेरियालाई डाइजेस्ट गरिदिन्छ। तिम्रो शरीरमा भएको WBCहरू भयो है। अर्को हुन्छ एक्वायर्ड। एक्वायर्डमा पनि दुईवटा छ, हेर त, एक्टिभ छ अनि अर्को प्यासिभ छ है। ओके, एक्टिभ भनेको कस्तो भनेपछि तिम्रो शरीरमा आफैले प्रोड्युस गर्यो भने त्यसलाई एक्टिभ भन्छ। तिम्रो शरीरमा कुनै पनि ब्याक्टेरिया आयो, भाइरस आयो, फङ्गाई आयो अरे, त्यसलाई शरीरले एन्टिजेनको रूपमा लिन्छ र त्यसको अगेन्स्टमा शरीरले एन्टिबडिज बनाउँछ। एन्ड दिस वान इज एक्वायर्ड, तिमीले आफूले एक्वायर गरेको नि त। सो एक्टिभ र प्यासिभ हुन्छ है। एक्टिभमा पनि के हुन्छ, एउटा नेचुरल हुन्छ, अर्को के हुन्छ, आर्टिफिसियल हुन्छ है। अब कसरी भनेपछि बुझ, म बुझाइदिन्छु। नेचुरल भनेको तिमीलाई के भयो, चिकन पक्स लाग्यो अरे। चिकन पक्स भनेको के हो, एन्टिजेन हो हाम्रो शरीरको लागि त, नचिनेको चिज हो नि त। अनि शरीरले के बनाउँछ, एन्टिबडिज बनाउँछ हो। सो यो त नेचुरल्ली लागेको हो नि त तिमीलाई होइन। अब अर्कोचोटि तिम्रो शरीरमा यदि एन्टिजेनको रूपमा चिकन पक्स आयो भने अलरेडी शरीरले एन्टिबडिज बनाइसकेको हुन्छ, यसलाई जान्छ, यसलाई खतम पारिदिन्छ। सो लाइफ लङ इम्युनिटी मिल्छ। आर्टिफिसियल भनेको कस्तो भने चाहिँ हामीले भ्याक्सिनहरूमा के दिन्छौँ त, हामीले लाइभ एटिनुएटेड भ्याक्सिन भनेको कस्तो भने चाहिँ हामीले भाइरसै दिन्छौँ। भ्याक्सिनमा भाइरस नै दिइरहेछौँ, तर यसको भाइरसको जुन टक्सिजेनिक प्रोपर्टी छ नि त्यसलाई घटाएर दिइरहेछौँ के, ताकि त्यसले एफेक्ट नगरोस्। तर हाम्रो शरीरले के भन्छ, ए भाइरस आएको रहेछ, एन्टिजेन आएको रहेछ, एन्टिबडिज त बनाउनु पर्यो नि त भन्छ। अनि यसलाई जित्नको लागि त्यसरी काम गर्छ केले, हाम्रो भ्याक्सिनले। अर्को आउँछ प्यासिभ भनेको। प्यासिभ भनेको रेडिमेड एन्टिबडिज हुन्छ के। कस्तो भनेपछि यसमा पनि नेचुरल र के छ, आर्टिफिसियल। जस्तै तिमीले मामुको पेटबाट आउँदाखेरि प्लासेन्टाबाट पनि एन्टिबडिज आउँछ, त्यो भनेको के हो, नेचुरल प्यासिभली मिलेको हो नि त, तिम्रो आफ्नो शरीरले प्रोड्युस गरेको होइन नि त। बच्चाले के हुन्छ, दुध खाँदाखेरि पनि आउँछ, मिल्कबाट पनि आइजिए एन्टिबडिजहरू है। दिस वान इज नेचुरल। आर्टिफिसियल भनेको तिमीले एन्टिभेनमहरू सुनेछौ नि, एन्टिभेनम हालिन्छ, दिस वान इज आर्टिफिसियल। किनभने चाहिँ त्यो शरीरले प्रोड्युस गरेको होइन नि त। एन्टिभेनम भनेको त एन्टिबडी हो त्यसको अगेन्स्टमा हो। सो एन्सर के भयो त, हेर त। अब मलाई भन, यसको प्रेजेन्ट फ्रम बर्थ रे, बर्थबाट भनेको भने त इनेट इम्युनिटी हो, गेन आफ्टर एन्टिजेन एक्सपोजर हो। एक्वायर्ड इम्युनिटीको यो एन्सर हुनसक्छ। ट्रान्सफर फ्रम मदर होइन, इमिडिएट प्रोटेक्सन होइन। सो एन्सर के भयो त, मलाई भन, हाम्रो गेन आफ्टर एन्टिजेन एक्सपोजर है। वाइ इज द स्मल इन्टेस्टाइन आइडियल फर एब्जर्प्सन, ल मलाई भन त, किन आइडियल छ त,
किन स्मल इन्टेस्टाइनबाट नै धेरै एब्जर्प्सन हुनु पर्यो त? स्मुथ इनर सर्फेस भयो भने एब्जर्प्सन हुन्छ, हुँदै हुन्न। दिस वान इज सिधै रङ। किनभने चाहिँ हामीलाई भिलाइ चाहिरहेको छ है। अब हेर कस्तो भनेपछि स्मुथ इनर सर्फेसमा ओके एब्जर्प्सन होला म मान्छु होइन, तर कस्तो भनेपछि हामीलाई त सर्फेस एरिया धेरै चाहियो नि। धेरै किन भनेपछि के अरे हामीले खाएको सबै कुराहरूलाई एब्जर्ब गर्नु पऱ्यो नि, कुरै कुरा बाहिर जानु पऱ्यो त भएन नि त। सो एन्सर के भयो त? हामीलाई भिलाइ चाहियो, यो होइन ल। एन्जाइम्स प्लस लार्ज सर्फेस एरिया फ्रम भिलाइ, दिस क्यान बी एन्सर। लङ्गेस्ट डाइजेस्टिभ ट्र्याक पार्ट रे, लङ्गेस्ट त हो भन त, तर हामीलाई के चाहिएको? सर्फेस एरिया धेरै चाहिएको प्लस के चाहिएको? भिलाइ चाहिएको नि। भिलाइले नै गर्दा सर्फेस एरिया धेरै बनाउने हो। सो है त्यसपछि लो पिएच, दिस कान्ट बी एन्सर है। स्लाइटली के हुन्छ? बेसिक त हुन्छ है, तर हाम्रो लो पिएच भनेको के हो? एसिडिक हुन्छ त? हुँदैन। सो एन्सर के भयो त ल मलाई भन त? एन्जाइम्स आउँछ, पेन्क्रियाजबाट एन्जाइम आउँछ, हेपाटो पेन्क्रियाटिक डक्ट हुँदै। ओके ल, लास्ट सर्फेस एरिया फ्रम भिलाइ, यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टममा है। वाइ इज अ पर्सन विथ टाइप 1 डायबिटिज गिभन इन्सुलिन इन्जेक्सन? ल हेर, यो होइन कि तिमीहरूलाई डायबिटिज पढाएको छैन यो किन सोध्नुहुन्छ भनेर, होइन। तिमीले कसरी बुझ्नुपर्छ? डायबिटिजको टाइप 1 र टाइप 2 छ। ओके, टाइप 1 र टाइप 2 डायबिटिज छ। टाइप 1 मा के हुन्छ भनेपछि तिम्रो शरीरमा जुन छ नि, ओके, शरीरमा तिम्रो अटो इम्युन डिस्ट्रक्सन हुन्छ के। तिम्रो शरीरले के बनाउँछ त? हाम्रो जुन बेटा सेल्स छ नि, बेटा सेल्सले के बनाइरहेछ भन त? इन्सुलिन बनाइरहेछ नि। हाम्रो शरीरले एन्टिबडिज बनाउँछ जसले गर्दा बेटा सेल्सलाई खतम गरिदिन्छ। ओके, टाइप 1 मा। टाइप 2 मा के हुन्छ त? शरीर चाहिँ इन्सुलिनसँग रेजिस्टेन्स हुन्छ क्या, हाम्रो शरीरले इन्सुलिन्स मान्दैन। अब हेर, टाइप 1 लाई हामीले हामीले के दिनु पर्यो त? यसमा त इन्सुलिनको फ्याक्ट्री नै डिस्ट्रोय भइरहेछ भने चाहिँ इन्सुलिन दिनु पर्यो कि नै? दिनु पर्यो नि त होइन। टाइप 2 मा के हो? शरीर चाहिँ इन्सुलिनको रेजिस्टेन्स भइरहेछ भने चाहिँ इन्सुलिन ठोकेको गरेर भयो त? भएन। सो एन्सर के हुन्छ त? मैले भनिसकेँ टाइप 1 मा के हुन्छ त? अटो इम्युन डिस्ट्रक्सन अफ बेटा सेल्स, पेन्क्रियाज ल्याक्स ग्लुकागोन होइन, बडी इज रेजिस्टेन्ट टु इन्सुलिन केमा? टाइप 2 मा। अनि कान्ट ब्रेक ग्लुकोज पनि होइन। ओके, ल अर्को क्वेसन। वाइ इज द रेस्पिरेटरी सिस्टम ससेप्टेबल टु कम्युनिकेबल डिजिज? अभियसली रेस्पिरेटरी सिस्टममा के हुन्छ भन त? मजाले प्याथोजेन इन्ट्री गर्न सक्छ होइन, सिङ्गल लङ पाथवे होइन, ल्याक्स प्रोटेक्सन होइन। अभियसली किन अझ यत्रो के अरे हेयरी उहरू हुन्छ होइन, त्यसपछि गएर तिम्रो के अरे हाम्रो म्याक्रोफेजेसहरू हुन्छ। ओके, फ्यागोसाइट्सहरू के म्याक्रोफेज, क्लोज टु हार्ट पनि होइन। सो लार्जर सर्फेस एरिया फर प्याथोजेन एन्ट्री है। अ पेसेन्ट विथ एनाफाइलेक्सिस इज गिभन एड्रेनालिन, वाट इज इट्स मेन एक्सन? एनाफाइलेक्सिस भनेको कस्तो भनेपछि सकको कन्डिसन हो। अब यो तिमीहरूले कसरी बुझ भनेपछि तिम्रो शरीर स्ट्रेस भइरहेछ, स्ट्रेसको बेला कुन हर्मोन दिने अरे? मैले अघि नै पढाइसकेँ, एड्रिनालिन दिने हो। बुझ्यौ? एड्रिनालिनको काम के हो त? हेर त के गर्छ एड्रिनल ग्ल्यान्डबाट? एड्रिनालिनले डाइलेटेसन अफ ब्रोङ्कियल, सास फेर्न सजिलो गराइदिन्छ कि नै? ब्रोङ्कियल खुल्ला भयो, सास जाने, स्वेट निक्लियो, लिभरले ग्लाइकोजेनलाई ग्लुकोजमा कन्भर्ट गरिदिन्छ किनकि शरीरलाई एनर्जी चाहिरहेछ। डिक्रिज डाइजेस्टिभ सिस्टम एक्टिभिटी, शरीर आपतमा परिरहेछ, तिम्रो त्यति बेला खाना पचाउने काम हो त होइन नि। यसमा त्यसैले यहाँ ब्लड यसको ठाउँमा चाहिने, यसको सट्टा चाहिने ठाउँमा ब्लड जान्छ। हाई ब्लड प्रेसरलाई बढाउने भयो किनभने सबै अर्ग्यानमा ब्लड प्रेसर पुऱ्याउनु छ। टनल भिजन भयो होइन, त्यसपछि इन्क्रिज हार्ट रेट। सो यसको काम के हो त? कन्स्ट्रिक्ट भेसल्स, पाइप सानो बनायो त्यसैले ब्लड प्रेसर बढ्यो होइन। लोर्स द हार्ट रेट, यो हुँदै होइन किनभने हार्ट रेटलाई बढाउने हो। सप्रेस इम्युन सिस्टम हुँदै होइन। इन्क्रिजेस ब्लड ग्लुकोज, ओके है, ब्लड ग्लुकोज बढाउँछ। तर हाम्रो त्यति बेलाको काम के हो त? शरीरमा के अरे जुन ऊ भइरहेछ नि, लाइक अक्सिजनको कमी भइरहेछ नि स्ट्रेसको बेला, त्यो पूर्ति गराउनु काम हो।
अनि त्यसको लागि मेन प्राइमरी फङ्सन भनेको कन्स्ट्रिक्ट भेसल्स एन्ड रिल्याक्सेस एयरवेज है। इफ डाइट ल्याक्स प्रोटिन विच टिस्यु इज एफेक्टेड फर्स्ट ल भन त। नर्भस टिस्यू, कनेक्टिभ टिस्यू, मस्कुलर टिस्यू, एपिथेलियल टिस्यू। मस्कुलर टिस्यू, या जिम बोइज नोज दिस होइन। मसल के हुन्छ, प्रोटिन धेरै हुन्छ नि बाबु होइन र। अ पर्सन विथ लो हेमोग्लोबिन कजिङ फ्याटिक हेज अ डेफिसियन्सी इन, ल मलाई भन। मैले तिमीहरूलाई पढाउँदाखेरि भनेको छु हेर, हाम्रो हेमोग्लोबिन भनेको के हो भन त। हेमोग्लोबिन भनेको हिम प्लस ग्लोबिन, सिम्पल होइन, त्यही त हो नि। कहाँ हुन्छ भन त, आरबिसीमा हुन्छ। यसको काम के हो भन त, Fe2+ छ, यसले के हुन्छ अक्सिजनको मोलिक्युललाई बोक्ने काम गर्छ हो। अब शरीरमा हेमोग्लोबिनको कमी भयो भने केमा हुन्छ हेमोग्लोबिन, आरबिसीमा अभियसली। डब्लुबिसीमा त हुँदैन, प्लेटलेटमा हुँदैन, प्लाज्मामा हुँदैन, सो आरबिसिज है। इन्भाइरोमेन्टल पोल्युसन एडाप्टेसन एन्ड एनिमल बिहेभियरबाट है क्वेसन। अब अर्को, अ न्यू डिप सी फिस ल्याक्स सर्कुलेसन एन्ड एक्सक्रेसन वाइ, ओके। यो चाहिँ अलिकति हार्डवाला क्वेसन हो है, जेनरली यस्तो नसोध्ला भनेर एक्सपेक्ट गरौँ, त्यही पनि है राखिदिएको। अहिले त प्र्याक्टिस गर्नलाई त के भयो त नि। हेर एउटा सिम्पल कन्सेप्ट है, हेर डिप सीमा के हुन्छ भन त, खानाको कमी हुन्छ नि हो। सो क्रेचरहरू के हुनु पऱ्यो, धेरै जस्तो सानो नै हुनु पऱ्यो नि त होइन। त्यो आपूर्ति त हुनु पऱ्यो नि त हो, किन एकदम डार्कनेस हुन्छ त्यो है। सिम्पल कन्सेप्ट, सबै सानो हुन्छ भनेर भन्दैन, जस्तै जायन्ट स्क्विडहरू हुन्छ तिनीहरू पनि त डिप सीको क्रेचरहरू हो होइन। तर जनरल्ली के सानो हुन्छ नि त हो। अब सानोलाई के चाहिन्छ भन त, सानोलाई धेरै कम्प्लेक्स सिस्टम चाहियो, सिम्पल अर्ग्यानिजमलाई चाहिएन नि त। तिनीहरूको बडी त के हुन्छ, स्मल हुन्छ होइन, जसलाई जस्ट के अरे अक्सिजन, न्युट्रियन र वेस्टहरू थोरै थोरै हुन्छ नि त। जस थोरै खाएपछि थोरै त निकाल्ने हो नि त, शरीरबाट नर्मली निस्कियोस् भन्ने हो के। ओके, एफिसियन्टली मुभ थ्रु आउट द बडी भाया केले, सिम्पल डिफ्युजनले है, यो कन्सेप्ट हो है। ओके, हाई प्रेसर मेक्स देम अन्नेसेसरी, यो त होइन नि त। हाई प्रेसरले तिनीहरूलाई सर्कुलेसन र एक्सक्रेसन नगरोस् भन्छ र भन्दैन नि त। स्मल साइज डिफ्युजन ओर्स, दिस क्यान बी है। स्पेसल डाइट गिभ्स न्युट्रिसन्स नो वेस्ट, यो मतलबै भएन, किनभने चाहिँ खाएको छ भनेपछि निकाल्नु त जरुरै पर्छ नि त। ओके, हरेक मेटाबोलिजमले के गर्छ, वेस्टलाई प्रोड्युस गर्छ क्या होइन। अनि हिट रेगुलेट्स बडी, यो त थर्मल रेगुलेसनसँग के अरे हो, यहाँसँग त मिलेन नि त। एन्सर के भयो, स्मल साइज डिफ्युजन वर्क्स। ओके, अलिकति है, धेरै होइन, अलिकति दिमाग खियाउनु पर्ने छ। अर्को क्वेसन, हाउ डज इनेट बिहेभियर डिफर्स फ्रम लर्न बिहेभियर, ल भन त। यो एनिमल बिहेभियर एन्ड एडाप्टेसनमा भर्खर मैले पढाएको छु, अस्ति अपलोडेड छ है। इनेट भनेको के हो ल भन त। इनेट भनेको जन्मिँदाखेरि लिएर आएको। ओके, अब हेर, इनेट भनेको पहिलेदेखि आएको हो, लर्न भनेको पछि सिकेको। इनेट इज मोर कम्प्लेक्स रे, हो त होइन नि। लर्न बिहेभियर चाहिँ मोर कम्प्लेक्स हुन्छ टिपिकल्ली हेर्दाखेरि है। इनेट इज फ्लेक्जिबल रे, इनेट बिहेभियर भनेको झन् रिजिड हुन्छ, इन्फ्लेक्सिबल हुन्छ। इनेट इज जेनेटिकल्ली प्रोग्राम, दिस क्यान बी है। इनेट अन्ली इन इन्भर्टिब्रेट्स, होइन नि। इनेट बिहेभियर त हाम्रो एनिमल ग्रुपहरूमा, भर्टिब्रेटहरू सबैमा पाइन्छ नि त। सो एन्सर इज के भयो, इनेट इज जेनेटिकल्ली प्रोग्राम भएर आएको हुन्छ है। अब अर्को क्वेसन है, इन्ट्रोडक्सन अफ जेब्रा मसल्स हार्मिङ इकोसिस्टम इज एन एक्जाम्पल अफ, दाइ हामीले त जेब्रा मसल्स नै पढाएको छैनौँ भनेर नभन है। कस्तो भनेपछि जेब्रा मसल्स भनेको एउटा इन्भेड गर्ने एलियन स्पेसिज हो कि, जहाँनिर आफू गयो भने यसले अरू स्पेसिजहरूलाई हार्म गर्छ, बुझ्यौ। सो हेर त, जेब्रा मसल्स चाहिँ हेबिटेट डिस्ट्रक्सनको एउटा इक्जाम्पल हुनसक्छ त, होइन नि त। हेबिटेट डिस्ट्रक्सन भएपछि यो आउँछ भन्ने होइन नि त है। पोल्युसन, पोल्युसन योसँग कसरी रिलेटेड छ, पोल्युसन त कुनै हार्मफुल कन्टेमिनेन्टको इन्ट्रोडक्सन हो नि त। लस अफ बायोडाइभर्सिटी हुनसक्छ, किन भनेपछि यो आइसकेपछि त लस अफ बायोडाइभर्सिटी हुन्छ नि त, अर्को स्पेसिसलाई यसले हार्म गर्छ कि। ओजन डिप्लेसन भनेको के हो, थिनिङ अफ द एटमोस्फेरिक ओजन लेयर। सो एन्सर के भयो त, लस अफ बायोडाइभर्सिटी। अब
अर्को क्वेसन है, लर्न एस्पेक्ट अफ बर्ड माइग्रेसन। हेर त के छ, जेनेटिक कम्पास रे एबिलिटी। जेनेटिक कम्पास भनेको के हो, यो त सिकेको हो र होइन नि त, उसको इनेट हो नि त। एबिलिटी टु फ्लाइ लङ डिस्टेन्सेस, यो त लाइक उनीहरूमा छ नि त, क्षमता छ भनेपछि होइन, लाइक गर्न सक्छ नि त, इनेटै हो नि त यो पनि होइन। त्यसपछि यङ फलो एडल्ट्स टु लर्न रुट, यस दिस क्यान बी है। हर्मोनल ट्रिगर्स पनि इनेटै हो। सो एन्सर। अब अर्को क्वेसन, वाइ इज द डायफ्राम इम्पोर्टेन्ट इन म्यामल्स। भन त किन इम्पोर्टेन्ट हुन्छ। डायफ्रामको काम भनेको के हो, रेस्पिरेसनको बेला होइन लङ्सको तलपट्टिको उसलाई तल धकेलिदिने हो, इन्सपायर गर्दा अनि माथि जाँदाखेरि लङ्सलाई धकेल्ने। सो हेल्प इन कहाँ त, ब्रिदिङमा। मेन्टेन्स 4 च्याम्बर हार्ट, यो होइन। साइट फर मसल एट्याचमेन्ट होइन। प्रोटेक्ट्स लङ्स एन्ड हार्ट होइन। मेन भनेको प्राइमरी रोल इन ब्रिदिङ है। ल 40वटै क्वेसन बनाएर राखिदिएको छु होइन। इनकेस मिल्यो भने चाहिँ म टेलिग्राममा यसको के अरे एमसिक्यू बनाएर पनि राखिदिन्छु, त्यो कोडिङ गरेर होइन, तिमीहरूले प्र्याक्टिस गर्नको लागि। ओके ल मजाले पढ है। ओके दिस वान इज फर्स्ट होइन, मैले तिमीहरू टेलिग्राममा जोइन गरेर पिडिएफ पाउन सक्छौ। ओके मैले राखिदिएको छु, मजाले पढ, एक्जाम आउँदैछ, त्यसैले नै यस्तो टाइपको क्वेसनहरू म मिल्यो भने फेरि बनाएर ल्याउँछु है। ओके ल पढ।